दाढी फुलिसकेपछि बुढेसकाल लागेपछि मात्रै हो कि यो विषयवस्तु चाहिँ पहिलादेखि मनमै राखेर आफ्ना कर्महरूमा अगाडि बढाउनु? दाढी कालो होस् दाढी सेतो होस् अहिले त दाढी नै नआएकाले पनि यो कुरा बुझ्नु पर्यो। 4 खर्ब रुपियाँ यो देशमा क्रिस्चियनिटी प्रचारको लागि खर्च भइराखेको छ। शिव पार्वती महादेव भगवान बुद्धको देशमा के गर्दै हुनुहुन्छ तपाईँ? गाई काटेर मासु खाने मान्छेहरू भैँसी पुज्न थालेका छन्। बाबुको क्रिया बसेका माउनलाई गाईको मासु त खुवाउनु भयो बाबुरामजी प्रचण्डजी यही रामबहादुर थापा बादलजी। विष्णु भट्टराईजी आज ओमकार ध्वनिमा हुनुहुन्छ। आज हामी उहाँसँग सनातन संस्कृतिको विषयमा चर्चा गर्छौँ। म स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर धन्यवाद, नमस्कार। कोभिडको विषयवस्तु, महामारीको परिवेश, कहिले के उतार चढावका विषयवस्तु छन्। वृद्ध अवस्थामा हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ? एकदम ठिक छु। सनातन संस्कृतिको विषयमा आवाज उठाउनु भएको छ हिजो आज। दाढी फुलिसकेपछि बुढेसकाल लागेपछि मात्रै हो कि यो विषयवस्तु चाहिँ पहिलादेखि मनमै राखेर आफ्ना कर्महरूमा अगाडि बढाउनु? विष्णु सर यहाँदेखि सुरुवात गरौँ। प्रश्नको लागि आभार व्यक्त गर्छु। यो आवश्यकता किन पर्यो भन्ने कुरा पहिले हामीले थाहा पाउनुपर्छ होला। र मभन्दा अगाडि धेरै पुस्ताहरू सायद यो भूमिमा पैदा हुनुभएर इहलोक परलोक पनि प्राप्त गर्नुभयो होला। तर यो प्रश्न अहिले किन उठ्नु पर्यो? बस यो प्रश्न अहिले किन उठ्नु पर्यो भने हामी ओमकार टेलिभिजनलाई यसको नामैले पनि म स्वागत अभिवादन गर्न चाहन्छु। भनिन्छ कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, सन्तति चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। भने विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहको नेतृत्वमा यो देशको एकीकरण भएपछि आजसम्म कहिले हामीले हाम्रो देशको सनातन संस्कृति सभ्यता समाजको बारेमा झगडा टन्टा र द्वन्द गर्नु परेन। तपाईँले देशमा पटक पटक राजनीतिक परिवर्तनहरू जे गर्नुभयो ती कुनै परिवर्तनहरूमा यो मुलुकको सनातन धर्म सापेक्ष संस्कृतिको बारेमा प्रश्न उठेको थिएन। यो प्रश्न तपाईँले देशमा सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्ष भनेर 62-63 आन्दोलन पश्चात देशको सांस्कृतिक ऐतिहासिक मूल्य मान्यता परम्परा धर्म सभ्यतालाई क्रिस्चियनिटीको आधारमा विस्थापित गर्ने राज्य प्रणाली जे तपाईँले लिएर आउनुभयो त्यसले गर्दा अहिले यो दाढी फुलेको होस् दाढी पाकेको होस् दाढी कालो होस् दाढी सेतो होस् अहिले त दाढी नै नआएकाले पनि यो कुरा बुझ्नु पर्यो। म त कमसेकम यतिन्जेल नेपाल हिन्दू राष्ट्र नेपाल हो सनातन संस्कृति समाज भनेर त बस्दैछु। म आदरणीय पत्रकार तपाईँलाई पनि निवेदन गर्न चाहन्छु, यही गतिविधि बढेर जाने हो भने तपाईँले ओमकार टेलिभिजन त चलाउन पाउनु होला। तपाईँले तपाईँको जुन आभूषण छ त्यो पहिरिएर हिँड्न त पाउनु होला। जुन प्रकारको धर्मको विशृङ्खल वितण्ड हामीले देखिराखेका छौँ, अहिले नेपालको बजेटको 0.38% भनेको हो क्यारे 4 खर्ब रुपियाँ यो देशमा क्रिस्चियनिटी प्रचारको लागि खर्च भइराखेको छ। र यसैमा म एक लाइन भनेर अर्को प्रश्नलाई आदर गर्ने अनुमति चाहन्छु। भनेदेखि तपाईँले सर्वधर्म सनातन नेपाल 94% ओमकार परिवार बस्ने नेपाल शिव पार्वती महादेव भगवान बुद्धको देशमा के गर्दै हुनुहुन्छ तपाईँ? यसकारणले गर्दाखेरि सनातन संस्कृति समाजको वाञ्छनीयता यो देशको राष्ट्रिय एकता अखण्डता र यसको निरन्तरताको लागि हामी लडेका छौँ। बिन सर, यो जब गणतन्त्र आयो नि
यो आन्दोलन पश्चात आन्दोलनको चाहिँ कुनै एउटा जब 62-63 को जुन एउटा आन्दोलन जुन थियो त्यो आन्दोलनको एजेन्डा त कहीँ पनि थिएन धर्मनिरपेक्षताको अकस्मात भित्रभित्रै आएछ त्यो पास पनि भएछ होइन हामीले थाहा नै पाएनौँ के त्योभन्दा अगाडि चाहिँ हामी सनातन संस्कृतिको बारेमा के हामी निधारे बस्या हो त्योभन्दा अगाडि के भन्नुहुन्छ यो विषय निश्चित रूपमा यो गणतन्त्र आयो राजतन्त्र गयो भन्छौँ नि हामी यो गणतन्त्र आएको हो भने तपाईँले भनेको जस्तै यो आएकै होस् किनभने जो आउँछ त्यो जान्छ नि होइन तपाईँले अपनाउनु भयो कि भएन तपाईँले त्यसलाई आत्मसात गर्नुभयो कि भएन यसै कारणले गर्दा 62-63 आन्दोलन जुन 12 बुँदे समझदारी तपाईँले दिल्लीमा जे गर्नुभयो अहिले त्यही 12 बुँदे समझदारी गर्ने त्यसका जनआन्दोलनका प्रणेता हुँ भन्नेहरू गाई काटेर मासु खाने मान्छेहरू भैँसी पुज्न थालेका छन् तपाईँलाई यो कुरा याद रहोस् अथवा तपाईँ मार्फत आम नेपाली जनतालाई यो कुरा याद रहोस् हिजो धर्म भनेको अफिम हो भन्ने मान्छेहरू आज पशुपति र लुम्बिनीमा टिका नलगाइकन पार्टीको अफिसमा कार्यक्रम गर्न जाँदैनन् अनि सर्वहाराको अधिनायकवादको सपना देख्ने मान्छेहरू आज राम जन्मभूमि देख्दैछन् त्यसो त गएको सालमा म ठ्याक्कै अहिले 6-8 महिनामा भयो होला चिनका राष्ट्रपति सी चिनफिङले एसियाली सभ्यता सम्मेलन गर्नुभयो माओ सेतुङले 1962 चिनमा सांस्कृतिक क्रान्ति गर्दा त्यहाँ त्यो गुम्बाका मन्दिर मस्जिदका गुम्बाका लामाहरूलाई त्यो उसर टिबेटियन धर्मगुरुहरूलाई उहाँहरूले सांस्कृतिक क्रान्तिको नाउँमा तिनै धर्मगुरुहरूलाई त्यो गुम्बा भत्काउन पनि लगाउनु भयो अनि उहाँकै लालसेनाले ती धर्मगुरुहरूलाई मारे पनि तर आज सी चिनफिङ के भन्दै हुनुहुन्छ अस्ति सी चिनफिङ होला यो कोभिड महामारीको कारणले गर्दाखेरि यो पर्यटन वर्ष जे भयो अब यसको यसमा फेरि नजाउँ आउँदाखेरि उहाँले के भन्नुभयो भने अथवा यो देशको सर्वहाराको अधिनायकवादको सरकारले के भने भगवान गौतम बुद्धको देशमा तपाईँलाई स्वागत छ भगवान पशुपतिनाथ आराध्य देवको देशमा तपाईँलाई स्वागत छ र हाम्रो पवित्र हिम श्रृङ्खला भएको देशमा तपाईँलाई स्वागत छ अनि सी चिनफिङले के भन्नुभयो भने तपाईँको पर्यटन वर्ष 2020 लागि चिनमा त करोडौँ बुद्धहरू बुद्धिस्टहरू बस्छन् तपाईँहरूको पर्यटन वर्ष सफल पार्नका लागि म करोडौँ पर्यटकहरू बुद्धिस्ट पर्यटक पठाइदिन्छु भन्नु तपाईँले संविधानमा धर्म लेख्नुभयो कुलङ्गारहरू तपाईँलाई आज त्यही बुद्ध धर्मले पाल्दैछ तपाईँले जनआन्दोलनको नाउँमा जनयुद्धको नाउँमा 17,000 मान्छे मारेर बाबुको क्रिया बसेका माउनलाई गाईको मासु त खुवाउनु भयो बाबुरामजी प्रचण्डजी यही रामबहादुर थापा बादलजी म तपाईँलाई भनौँ गोर्खामा एउटा मनोकामनाको मन्दिर छ एउटा प्रस्तर मूर्ति न हो त्यो अरू के छ र एउटा सानो घर छ तर संसारका हिन्दू पर्यटकहरू आउने कारणले गर्दा कुरिन्टारको केबल कार हेर्नुहोस् त अरबौँको लागतमा र हिजो 10,000 रुपियाँ पाखा रोपनी नबिक्ने जग्गाहरू अहिले केबल कार मनोकामनाको कारणले गर्दा 50,00,000 रुपियाँहरू पनि त्यो जग्गा भगवान्ले तपाईँलाई पालेको छ कि तपाईँ कसको लागि काम गरिराख्नु भएको छ म फेरि पनि निवेदन गर्छु आम सञ्चार मार्फत सम्पूर्ण नेपाली जनतालाई र देश विदेशमा बसेका नेपालीहरूलाई पनि तिम्रो संसारको एकमात्र विशिष्ट पहिचान तिमीले किन अन्त बिन सर यति भन्दै हुनुहुन्छ कति मजासँग उदाहरण दिएर भन्नुहुन्छ तर दाह्री फुलेपछि मात्रै भन्नुभयो के यो कुराहरू चाहिँ तपाईँहरूले यो सनातन संस्कृति समाज नेपाल भन्ने चाहिँ अहिले देखिन्छ विभिन्न राजनैतिक दलहरूमा चाहिँ आबद्ध भएर नेतृत्व गरेका अथवा कतिले नेतृत्व नपाएका व्यक्तिहरू तपाईँहरू अहिले जोडिनु भएको छ क्या जनताको लागि उही अहिले यहाँले भने जस्तै सनातन संस्कृतिका कुराहरू सबैसँग आबद्ध छ घर घरमा सबैले मानेका पद्धति हुन् यिनीहरू किनभने यो आवाज उठाउँदा चाहिँ कतै फेरि भोलिको दिनमा चाहिँ कुनै सिट प्राप्त हुन्छ कि भनेर पो हो कि भन्ने कुराको शङ्का पनि गर्न सकिन्छ नि त यहाँका भनाइ सँगसँगै गएर मात्रै त भएन कति राम्रो प्रश्न राख्नु भएको भने यो यस्तो खालको आवाज उठाउनेहरू यस्तो धारणा दृष्टिकोण राख्ने मान्छेहरू राज्य सत्तामा पुग्यो
र उनीहरूले सम्पूर्ण राज्य व्यवस्था गरे भने त यो देशको लागि स्वर्णिम अवस्था होइन र कि इनर चाहिँ सडकमै बसिराख्यो भने तपाईले भनेको लक्ष्य पूरा हुन्छ यस कारणले गर्दाखेरि तपाई भित्रको हेर्नुस हामीले अथवा तपाईलाई पनि ज्ञान होला म सम्मान गर्छु आत्माको जात हुँदैन विद्याको राजा ज्ञान हो संसारका देवी देवता राम सीता देवादिदेव महादेव पनि कर्मद्वारा महान हुनुभयो कृष्णजी पनि महान हुनुभयो भनेदेखि त्यस्तो मान्यता राख्ने मान्छे राज्य सञ्चालनको निकायमा पुग्यो भने त्यसले नेपाललाई के नोक्सान गर्ला तपाईहरुबाटै प्रेरित हुनुभयो हो सम्मान्य प्रधानमन्त्री ज्यूले अहिले यहाँले उद्घोष गरे चाहिँ राम नेपालमै रामको जन्मभूमिको उहाँले चाहिँ उद्घोष गर्नुभएको छ अहिले पछिल्लो समय अब एकैछिन हाम्रो हिन्दू आदर्शमा हामी भन्छौँ चरित्रले धनी मान्छे सम्पत्तिले गरिब भयो भने त्यो नष्ट हुँदैन तर भ्रष्ट सधैँ नष्ट हुन्छ अहिले प्रधानमन्त्रीजीले जुनसुकै आधार र कारणमा भन्नुहोस् यो भ्रष्टाचार यो कोरोना महामारीको को होलोमा पनि ओम्री ग्रुप लगायतका आदि इत्यादि सारा एनफ इज एनफ भनेर नेपालीहरू सडकमा खान नपाएर मरिराखेका छन् तपाईँ भ्रष्टाचारमा निर्लिप्त हुनुहुन्छ अनि तपाईँ अहिलेलाई अयोध्या राम जन्मभूमि भर्खर थाहा भयो तपाईँलाई यसै कारण मित्र म जिम्मेवारीका साथ भन्न सक्छु अहिले तपाईँले यो विवाद किन उठाइराख्नु भएको छ यो अहिले कोरोना महामारीसँग सम्बन्धित छ तपाईँको भ्रष्टाचारसँग सम्बन्धित छ तपाईँको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपालसँग सम्बन्धित छ किन उठाइराख्नु भएको छ तपाईँले आफ्नो राज्य सत्ता आफ्नो कुर्सी बचाउनका लागि आफ्ना पार्टीभित्र रहेका मान्छेहरूको शक्ति सन्तुलनको लागि एउटा स्टन्ट गर्नुभएको होइन होइन भनेदेखि क्रिस्चियनिटीको यो प्रभावको बारेमा सारा देश जानकार छ अहिले तपाईँ हिन्दूहरूको बिचमा द्वन्द्व लगाएर त्यही क्रिस्चियनिटीलाई तपाईँले अगाडि बढाउन खोज्नु भएको होइन म तपाईँलाई फेरि पनि जिम्मेवारीका साथ निवेदन गर्छु नेपालको ठोरीमा हालाकि उहाँले बोल्नुभयो बोलिसकेपछि यसबारेमा विज्ञहरूको लागि विज्ञ समिति बनाएर छानबिन गरौँ भन्नु पहिले बोलिसक्नुभयो ठिक त कुरा होइन रहेछ अनि अब यदि हो भने विवाह पञ्चमीको दिन उत्तर प्रदेशबाट पनि जन्ती आयो जनकपुरमा विवाह मण्डपमा र ठोरीबाट पनि तपाईँ जन्ती लिएर जानुभयो भने त्यो विवाह मण्डप हुन्छ कि युद्धभूमि हुन्छ तपाईँले के गर्दै हुनुहुन्छ देशमा अनि फेरि पनि म तपाईँलाई निवेदन गरौँ हामीले आराध्य देव जगत जननी जगन्माता सीताजी भनेको एउटी सीतालाई कतिवटालाई दिएर पठाउनुहुन्छ सीतालाई वेश्या बनाएको तपाईँले के गरायो अनि तपाईँले त्यस दिन एक दिन पुवाक्क बोलिदिनु सिद्धि तर तपाईँहरूले त यस्तो कुरा रहेछ यसको वास्तविक अध्ययन गरेर तपाईँहरूले चाहिँ निकाय सम्बन्धित निकायमा तपाईँको संस्थाले कुनै ज्ञापन पत्र अथवा केही चाहिँ त्यसको चाहिँ जानकार पत्र यो केही चाहिँ भयो अथवा केही प्रयास गर्नुभयो कि अन्तर्वार्तामा मात्रै सीमित राख्नुभयो के अथवा एउटा कुरा के हो भनेदेखि दुर्बलस्य बलम राजा बालानाम रोदनम बलम बलम मूर्खस्य मौनित्यम चौरानाम मृतम बलम यी मानिसहरू जसले पृथ्वीनारायण शाहको शालिक तोडेर जसले अहिले पनि पशुपतिनाथको पश्चिम ढोका पूर्व ढोका भत्काउनका लागि उद्यत छन् जो गुठीमा त्यो कुरा हामीले जे देखिराखेका छ उनीहरू सार्वजनिक रूपमा भानुभक्त आचार्यको जन्मदिवसमा यो कुरा उठाउँछन् अनि त्यहाँबाट चुपचाप सुतेर अथवा यसलाई व्यवस्था गरेर बस्छन् भनेदेखि यो वास्तवमा सडकबाट हामीले स्थापित गर्ने यिनीहरूबाट स्थापित गर्ने होइन बगरेको पसलमा बाँधेको बाख्राको दीर्घजीवन खोज्ने तपाईँ यिनीहरूसँग माग्ने हो यो नेपाली जनताले यिनीहरूले नेपाली जनताकोमा आएर क्षमा माग्नुपर्छ गुठी विधेयक के हो तपाईँले होली वाइन तपाईँ प्रधानमन्त्री निवास छोडेर 5-स्टार होटलमा दारू खाएर बस्नुभयो होइन अनि संसारका आराध्य देव देवादिदेव हाम्रो गौतम बुद्ध शान्तिका प्रतीक तपाईँले एउटा दक्षिण कोरियाली विधवा आइमै हकजाहानलाई 1 करोडको तकमा लिएर शान्तिकी दूत भनेको होइन लाज लाग्दैन यो सर अब भन्न जाने थिए आदरणीय मित्र मलाई यो कुरा भन्नुपर्दा यति संवेदनशीलता लाग्छ सायद नेपाली जनतालाई दुख्दैन कि तर भन्नु त पर्छ
आमाले पनि बच्चा पायो भने हेर्नुस् सबैभन्दा ठुलो कुरा संसारमा म आम संसारमा भन्ने गर्छु सबैभन्दा ठुलो कुरा आवाज आमाले पनि बच्चा पैदा गरिन् भने आफू त उतानी सुतेको हुन्छ बच्चा पैदा चिया गरेर बच्चा रोएन भने आमाले हेर्दिन आवाज तपाईँको आवाज सशक्त र बुलन्द हुनुभयो भने सिंहदरबार तपाईँका आउँछ तपाईँ सिंहदरबार जाने होइन तर हाम्रो चाहिँ हाम्रो जुन एउटा संरचनाले हाम्रो निकायले त त्यो शक्तिको रूपमा चाहिँ त्यसलाई स्थापित गराएर राखेको छ किनभने मलाई थाहा छ जुन देशको प्रधानमन्त्री मलाई अर्को देशले मलाई प्रधानमन्त्री पदबाट हटाउन लागे भन्छ भन्नुको अर्थ उहाँहरूको मालिक कहाँ हुनुहुँदो रहेछ ए बाबा आम संचारका मित्रहरू म तपाईँहरूलाई कति निवेदन गरौँ तपाईँ लाइनमा लागेर भोट हालेर बनाएको प्रधानमन्त्री तपाईँलाई भारतले निकाल्छ तपाईँ कसको सेवक हुनुहुन्छ हेर्नुहोस् त अनि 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 उदाहरणकै लागि धेरै ठाउँ भनियो प्रसङ्गवश उठिहाल्छ तत्कालीन प्रधान सेनापति प्रकरणमा जब पुष्पकमल दाहालजीले राजीनामा गर्नुभयो राष्ट्रपतिजीले प्रधान सेनापति हटाउने कुरा अस्वीकार गरेपछि पुष्पकमल दाहालजीले बानेश्वर चोकमा खुला रूपमा भन्नुभयो कि यो सरकारसँग म कुरा गर्दिनँ माधव नेपालजीको सरकार थियो अहिले उहाँहरू जे जे हुनुहुन्छ समय रह्यो भने त्यो कुरा गरौँला अनि यसको मालिक त दिल्लीमा बस्छ म मालिकसँग कुरा गर्छु यिनीहरूसँग कुरा गर्दैन अनि हामीले भन्यौँ 62-63 भन्दा अगाडि 17,000 मान्छे मार्दा मालिक नारायणहिटीमा बस्थ्यो अहिले मालिक कहाँ परेको छ अनि यिनीहरूसँग कुरा गर्ने कि मालिकसँग कुरा गर्ने यसै कारणले अयोध्या राम जन्मभूमिको बारेमा जे यो चर्चा परिचर्चाहरू आइराखेको छ तपाईँलाई अहिले राम चाहियो अहिले सीता चाहियो अहि हिजो मठ मन्दिर मस्जिद जे जे भत्काउनु थियो भत्काएर चरचरी तपाईँको त्यो आत्मालाई जे पोलेको छ नि त्यसको उद्बोधन मात्रै हो त्यो समर्पण होइन यसलाई चाहिँ उद्बोधन मात्रै भन्नुहुन्छ यस के छ यदि समर्पण समर्पण हो भने फेरि म तपाईँलाई भन्छु यो म वरिष्ठ अधिवक्ता भएको कारणले यो म चुनौतीका साथ भन्न सक्छु यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष शब्द छैन संविधानको धारा 4 तपाईँले धर्मनिरपेक्ष लेख्नुभयो संविधानको धारा 26 गएर सम्पूर्ण नेपाली जनतालाई आफ्नो आफ्नो धर्म मान्ने हक हुन्छ स्वतन्त्रता हुन्छ भन्नुभयो तपाईँ धर्मनिरपेक्ष तपाईँ नर कि नारी के भन्या यो अनि यही यही कुरा उत्कृष्ट भनेर हिँड्ने यी राजावादी पञ्चायतवादी कोनी के वादीहरू हिन्दूवादी हो भन्दै तपाईँकोमा पनि 10 आयो होला बिन सर यहाँलाई पनि अधिकार छ नि वरिष्ठ अधिवक्ता भए पश्चात त्यो जुन संविधानमा चाहिँ उल्लेख भएको कुरा बाजी हो त्यहाँ चाहिँ एउटा त्यसको अर्थपूर्ण भएन भनेर किन आवाज उठ्यो एकैछिनभित्र फेरि के हो भने संविधान राज्य सत्ताको राज्य सञ्चालनको विधान हो राज्य सञ्चालनको विधान राज्य शक्तिद्वारा बन्छ राज्यको शक्ति जनताद्वारा प्राप्त हुन्छ म मेरी बुल्ली मुजिसे म्याउँ भने जस्तो म यिनीहरूसँग बिन्ती गर्न जाने नेपाली जनताको ताकत र क्षमतामा नेपाली जनतालाई हामीले एडुकेट गऱ्यौँ भने यो नेपाली जनताको संविधान पनि होइन किनभनेदेखि अघि सुरुमै हामीले कुरा गऱ्यौँ तपाईँले निवेदन गरिसक्नु भएको छ जनआन्दोलनमा नउठेको प्रश्न संघीयता गणतन्त्र र धर्मनिरपेक्ष तर त्यही नेपाली जनताको अभिमत पाएर मलाई त पीडा लाग्छ कहिलेकाहीँ जनताको कुरामा पनि तपाईँको पार्टीको नेता म अनि तपाईँको पसलको नाउँ श्री गणेश विनायक कपडा पसल लेख्नु भएको छ अनि छेउमा भगवान बुद्ध भगवान गणेशको मूर्ति राख्नु भएको छ म भोट माग्न गएँ दुध र भात खुवाउनुहुन्छ गाईको गणेश स्थानमा तपाईँ प्रणाम गराउनुहुन्छ पैसा पनि दिनुहुन्छ भोट पनि दिनुहुन्छ अनि म पार्लियामेन्टमा संविधान सभामा गएर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउँछु तपाईँ ताली पड्काउनुहुन्छ यो पीडा कसरी उद्बोधन गर्ने कसरी परिवर्तन गर्ने हो त्यसै कारण मैले भने अहिले जुन ओमकार टेलिभिजन नामैले मैले सुरुमै भने यस्ता खालका हाम्रा आवाजहरूलाई बुलन्द गर्ने संसारमा फैलाउन सक्ने क्षमता राख्न सक्ने आम संसारले धेरै कुरा परिवर्तन गर्न सक्छ र त्यसका लागि यसप्रति जिम्मेवार र जवाबदेही भएर जनतालाई निरन्तर एडुकेट गर्ने कुरा पनि गर्नुपर्छ म तपाईँलाई भनौँ अहिले मेरो नाउँ विष्णु एकछिनलाई मान्नुहोस् एकछिनलाई होइन म विष्णु भट्टराई मेरो छोरा विदेशमा गयो र उतै बस्यो भने मेरो छोराले पनि नाति त पायो होला अब त्यहाँ त्यो न्वारनमा नाउँ के हुन्छ न्वारन हुन्छ त्यहाँ तर अहिले तपाईँ
यूरोप अमेरिका पाकिस्तान सिक्किम भारत जहाँ बस्नुहोस् हामीलाई नेपाली भन्छन्। अब गर्दा गर्दै अब मेरा छोरा नाती पनातीको नाउँ अब रामकृष्ण अथवा विष्णु गीता काली महाकाली दन्तकाली हुन छोड्ने भयो, अब ड्यान मार्टिन पिटर क्यान्डल हुने। भन्नुको अर्थ समाजलाई एडुकेट गर्ने काम हामीले कहिले गर्यौँ? र तपाईँले प्रश्न गर्नुभए अनुसार दाढी फुलेपछि नै धर्मनिरपेक्ष लेखे त त्योभन्दा अगाडि म बौलाएर हिँड्ने हो र भने सर यो जस्तो कि यहाँले यति सजिलै भन्नुभयो एजुकेट गराउनुपर्छ, अब जनतालाई चाहिँ यो सम्बन्धी शिक्षा दिनुपर्छ, के छन् त जस्तो यत्रा कुराहरू रहेछन्, नेतृत्वले चाहिँ धेरै कुराहरूमा चाहिँ जनतालाई भनौँ न एउटा कुरा देखाएर अर्को परिवेश गराइदिएको परिवेश रहेछ भनेर यहाँका शब्दहरूले त्यो व्यक्त गरिरहेका छन्। अब जनतालाई यथार्थता दिने उपायहरू अहिले यतिखेर त्यस्ता चाहिँ प्रयासहरू तपाईँहरूको के हो? हामीले सनातन संस्कृति समाज नेपाल नामक संस्थाको स्थापना गरेका छौँ र यो भर्खरै यति धेरै भइसकेको पनि छैन र हामी कसैसँग नबिक्ने भएपछि अब हामीलाई अरबौँ डलरको आउने कुरा भएन। राज्य सत्तामा सधैँ एक प्रकारले भन्ने हो त राष्ट्र विप्लवकारी भन्न सक्छु म, जसले यो देशको धर्म संस्कृति सभ्यतालाई समाप्त गर्यो र तिनीहरू राज्य सत्तामा बसेका छन्, तिनीहरूबाट पनि हामीलाई संरक्षण हुने कुरा भएन। तर पनि के हो भनेदेखि समाजको परिवर्तन गर्ने हुल हुँदैन एउटा एउटाले गर्ने। भगवान् बुद्धको पनि हुल थिएन, भगवान् श्रीकृष्णको पनि हुल थिएन, राजा रामचन्द्रको पनि हुल थिएन, तर दुनियाँ परिवर्तन त एउटा एउटाले गर्छ। महात्मा गान्धीको पनि हुल थिएन, पृथ्वीनारायण शाहको पनि हुल थिएन। र तर के हो भनेदेखि समाजलाई एडुकेट गराउनको लागि हाम्रो साधन स्रोत शक्ति सामर्थ्य अहिले भनेको त म त फेरि पनि भन्छु आम संचारद्वारा नै जनतालाई एडुकेट गराउने हो। र यदि जनता तयार भयो भने एकछिनलाई मान्नुहोस् न, म तपाईँलाई निवेदन गरौँ, माओ सेतुङले नेपाली जनतालाई के दिए तर प्रचण्डहरूले नाटक गरेर हाम्रो उत्तरी नेता उत्तरी छिमेकी नेता माओ सेतुङको नाउँ लिए, दक्षिण भारतमा गएर बसे, मार्नलाई नेपाली मारे, तर नाउँ चाहिँ माओ सेतुङ लिए नि। माओ सेतुङले के दियो तपाईँलाई? माओ सेतुङले एउटा विचार दियो, त्यो विचारको आधारमा मान्छे मर्न तयार हुँदो रहेछ। सिङ्गै पृथ्वीनारायण शाहले देश दिए नि, तपाईँको सन्तति परसन्तति दिए, तर त्यो सन्तति प्रदान गर्ने राष्ट्रिय एकताका प्रतीकको शालिकलाई लातले हानेर सर्वहाराको अधिनायकवादमा नेपाली जनतालाई मार्नु त भयो, तर विचार भने त्यति बलियो हुँदो रहेछ कि तपाईँले केही नदिन। त्यसैले हामीले यो विचार राखेका छौँ, यो कुनै सत्ता शक्ति सम्पत्ति स्वार्थभन्दा अत्यन्त सशक्त विषय हो र मैले नेपाली जनतालाई यो कुरामा विश्वस्त गर्न सकेँ भने कुनै ताकतले मलाई रोक्न सक्दैन। अहिले तपाईँ अमेरिका जानुभयो भने कुनै एउटा भारतीय मूलको मान्छेलाई भेट्नु भने उसले पहिले म बङ्गाली भन्छ, म पाकिस्तानी, म पन्जाबी भनेर भन्छ, तर तपाईँले एउटा कुनै नेपाली भेट्नु म नेपाली भन्छ, सिक्किममा पनि म नेपाली भन्छ, अनि उसले म पन्जाबी भनिसकेपछि अनि पछि मात्रै म इन्डियन भारतीय हुनुहुन्छ। हाम्रो त्यो पहिचान जे बनाइराखेको छ त्यो पहिचान समाप्त गरिसकेपछि मैले भन्ने गरेको छु, मासु खाने मान्छेले नि बाख्रै खाँदैन कि, खसी ल्याउँछ होला, काट्छ होला, छिल्छ होला, टुक्राउँछ होला, भाग भाग लगाउँछ होला, अनि पकाउँछ होला, मासु खान्छ होला। तर मित्र म तपाईँलाई भन्छु, खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। त्यसैले तपाईँलाई समाप्त गर्नलाई तपाईँको धर्म संस्कृति सभ्यता मूल्य मान्यता हेर्नुहोस् त, भर्जिन मदर र लिभिङ टुगेदर, अनि अहिले यो चर्चहरूको बारेमा अथाह सम्पत्ति आएको कुरा हेर्नुहोस् त। यसै कारणले गर्दाखेरि यो देशलाई समाप्त गर्ने राष्ट्रघाती कदम हो यो, यो धर्मको प्रश्न होइन, यो हाम्रो देशलाई हाम्रो राष्ट्रिय अखण्डतालाई समाप्त गर्ने। विशेष सर यति कुरा हामी गर्छौँ, विदेशबाट डलर आयो, डलरको पछाडि चाहिँ कुराहरू भए भन्ने खालका कुरा पनि आउँछन्, तर नेपाली जनता, म ओमकार ध्वनि कार्यक्रमदेखि आज ओमकार टेलिभिजनसम्मको यात्रामा आएँ, धेरै खोजी गर्दै हिँडेँ मैले सनातन शब्दका आवाजहरू, सनातन संस्कृतिलाई जोगाउनु पर्छ भन्ने आवाजहरू धेरै सुने, तर अन्तिममा गएर त्यो निर्णय छ नि, पद्धति छ नि, नेतृत्व सरकार नेतृत्वको एउटा पद्धति छ,
सनातन संस्कृति जोगाउने भन्छ, जसले धर्मनिरपेक्षताको विषयमा वकालत गरेका छन् तिनीहरूलाई नै हामीले नेतृत्व बनाएका छौँ। परि आउँदाखेरि तपाईँ हामी नै सनातन संस्कृतिलाई ल आज यति खर्च गरेर सनातनको लागि चाहिँ जनतालाई एक बनाउन त भन्दाखेरि त्यहाँ सोचेर पछाडि हटेका कथाहरू छन् हाम्रो देश नेपालमा। यसलाई कसरी परिवर्तन गराउन सक्छ सनातन संस्कृति समाज नेपालले? सक्छ। सबभन्दा ठुलो कुरो तपाईँको इच्छा शक्ति, तपाईँको दृढ इच्छा शक्ति, र अघि मैले भने सम्पत्तिबाट च्युत र चरित्रबाट असल भएको मान्छे जहिले पनि विशिष्ट हुन सक्छ, सम्पत्तिकै पछाडि लाग्नेहरू सबै भ्रष्ट हुन्छन्। त्यसो त नेपालमा क्रिस्चियनिटी भनेको के राजा पृथ्वीनारायण शाहको पालिदेखि थिएन र? तर हामीले वसुधैव कुटुम्बकम् भन्यौँ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत् भन्यौँ। अनि त्यहाँबाट हामीले सर्वे भवन्तु सुखिनः भन्यौँ, हेर्नुहोस् त उनीहरूले वर्ल्ड ब्याङ्क बनाए। अनि सर्वे सन्तु निरामया भनेर कसै पनि रोग व्याधि नलागोस् उनीहरूले डब्ल्युएचओ। अनि हामीले वसुधैव कुटुम्बकम्, संसार मेरो घर हो भन्यौँ, उनीहरूले संयुक्त राष्ट्र सङ्घ बनाए मानवाधिकार। कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्ध देखि पर। हेर्नुहोस् त हाम्रो कस्तो सौन्दर्य शौर्य रहेछ, त्यो हाम्रो ज्ञान होइन। किनभने जेसस क्राइस्ट बेथलेहममा पनि भूगोलको पूर्वीय गोलार्धमै पैदा हुनुभयो, मोहम्मद पैगम्बर पूर्वीय गोलार्धमै पैदा हुनुभयो। यत्रो सानो देश, भगवान देवादिदेव महादेव अनि हाम्रा देवादिदेव गौतम बुद्ध, यत्रो सानो देश नेपालमै पैदा हुनुभयो। संसारमा सम्पूर्ण ज्ञान र दर्शनको आदर्श त यही माटो र पानीमा पाइँदो रहेछ नि त। तपाईँ यो कुरा जनतालाई भन्नुभयो भने कसरी बुझ्दैन, कसरी मान्दैन? अनि मलाई लाग्छ युरोप अमेरिका अथवा संसारभरि जहाँसुकै बस्ने नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहोला, हामीले एकछिनलाई भन्नुहोस् न, अहिले इस्कोन हामी हेर्छौँ, त्यो इस्कोनमा नाच्ने केटी मान्छेहरू जे छन् नि, त्यो सबै स्वास्नी मान्छेहरू जे छन् होला, उनीहरू युरोपियन अमेरिकन जेसुकै होला राष्ट्रियताको हिसाबले, उनीहरू साडी र चोलो नै किन लाउँछन्? पेन्ट लाएर नाच्न सकिँदैन हाम्रो हाम्रो संस्कृति र होइन होइन भन्नु, संस्कृति भन्दा त्यसको वैज्ञानिकता छ नि। तपाईँ पेन्ट लगाएर जो जति प्रकारको एउटा भाव भङ्गीमा अथवा भगवान् देवादिदेव महादेवको ताण्डव नृत्य जस्तो कहिलेकाहीँ हुन्छ नि, तपाईँ पेन्ट लगाएर गर्न सक्नु। संस्कृतिभित्रै विज्ञान रहेछ हामीसँग। होइन, त्यो संस्कृति नै विज्ञान हो। किनभनेदेखि अहिले पनि हामी अब यो गीता, यो महाभारत अथवा रामायण आदि इत्यादि कुरा गर्छौँ, अथवा यो यो खिर खाएर चाहिँ दशरथ राजाका सन्तति भएनन् भन्दाखेरि एउटा खिर तिनजना केटी मान्छेहरूले माडेर खानुभयो र चारवटा छोराछोरी पैदा भए भनेर भन्छौँ। यो सबै कुराको आदर्श कहाँबाट पैदा भयो? अनि खिर खाँदा त तपाईँ दुध खानु पर्यो नि, दुध त तपाईँ माईको पनि खानुहुन्छ, गाईको पनि खानुहुन्छ। तर जसले गाई मार्नुपर्छ भने त्यसले माई मार्छ नि भनेको, अनि यी गाईमा गाई खाने र माई खाने एउटै हुन् भन्ने कुरा मैले जनतालाई भने भने तर देर सबेर विन्सर एकदमै सनातन संस्कृतिभित्रका यथार्थताहरू हामी सिधा हेर्छौँ अथवा त्यसको गहिराईमा पुग्दैनौँ, अनि हामी कसैको पछि लागिहाल्छौँ, स्वार्थ हेर्छौँ त्यसको पछि लागिहाल्छौँ। यसको पनि एउटा कारण छ, एक लाइन मात्रै म निवेदन गर्छु, चोट लागेपछि मात्रै औषधि खोजिन्छ। किनभने 250 वर्षदेखि हामीले यो खोज्नु परेको थिएन, गीता वेद महाभारत हाम्रो दर्शनमा कसैले आक्रमण, अब आक्रमण पर्यो अनि खोज्नु पर्यो। विन्सर म केही बेरमा आउँछु, एउटा विश्राम लेख्छु। दर्शकवृन्द, हामी आज सनातन संस्कृतिको विषयमा चर्चा गरिरहेका छौँ। हिजोका दिनमा कुनै एउटा दलसँग आबद्ध भएर कहीँ न कहीँ आस्था भएर अगाडि बढेका व्यक्तिहरू आफ्नो संस्कृतिभित्र आनन्दसँग चाहिँ निधाइरहेका र त्यसबाट चाहिँ जुन एउटा शक्ति प्राप्त गरेर बिउँजाँदा आफ्नो अस्तित्व बनाइरहेका नेपालीहरू अहिले यतिखेर सनातन संस्कृतिको गरिमालाई अब नेतृत्वको पङ्क्तिमा लैजानुपर्छ भनेर
क्रियाशील हुनुहुन्छ, त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, चर्चा गरिरहेका छौँ। म पुनः आउनेछु, अहिलेको लागि एउटा छोटो विश्राम। दर्शकवृन्द, हामी निरन्तर बहसमा छौँ ओमकार ध्वनि कार्यक्रममा, समसामयिक बहस। आज हामीसँग सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराई हुनुहुन्छ। मैले सुरुमा उपाध्यक्ष भनेको थिएँ, त्यसलाई सच्याउन चाहन्छु। उहाँ सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग सनातन संस्कृतिको बारेमा, उहाँहरूले पछिल्लो समयमा यसभित्रका खोज अनुसन्धानलाई प्रस्तुत गरिरहनु भएको छ, यस विषयमा चर्चा गर्दैछौँ। विष्णु सर, पुनः स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद, नमस्कार। आजको हाम्रो बहसमा सनातन संस्कृतिमा हामी सबै रमेका छौँ, तर यही सनातन संस्कृतिलाई धर्मका कुरामा पनि छुट्टा छुट्टै रूपमा फरक फरक भयो नि विष्णु सर। जस्तो नेपालमा हिन्दू, बौद्ध, जैन, सिख, किराँत, यी सबै चाहिँ ओमकार परिवारभित्रै पर्छन्, जो सबै सनातनी हुन्। तर सबैले अलग अलग बाटोहरू चाहिँ पक्रेर होइन, उनीहरू त अर्कै धर्मावलम्बीहरू हुन् भनेर धर्म धर्ममा छुट्याएको पाइन्छ नि। यसलाई एकत्रित गराउन के हुनुपर्छ अथवा के भइरहेछ, तपाईँको अध्ययन के हो? निश्चित रूपमा मलाई यसमा कुनै विभाजन छ भन्ने लाग्दैन। एउटा रुखका अनन्त हाँगा हुन्छन्, अनन्त फल फल्छन्। तर एउटै रुखको अनन्त हाँगाहरूमध्येबाट, अनन्त फलहरूबाट अनन्त रुख पैदा हुन्छन् नि, फेरि पनि तिनीहरूको भेद चाहिँ एउटै हुन्छ। यसै कारणले सनातन संस्कृति समाज भनेको अहिले सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर एउटा राष्ट्रिय गान छ। म यसलाई राष्ट्रिय गान भन्दिनँ, अराष्ट्रिय गान भन्छु, तर उहाँहरूकै लागि, हाम्रो गणतन्त्रवादी साथीहरूकै लागि पनि। ती सयौँ थुङ्गा फुल फुल्ने फुलबारी के हो, कसले बनायो? यसै त फुल्दैन होला फुल, कसले रोप्यो होला, कसले फुलायो होला? अनि ती सयौँ थुङ्गा फुल भनेको मखमली मात्रै हो, क्यातुके मात्रै हो, सयपत्री मात्रै हो, कमल मात्रै हो, होइन? विभिन्न जात जातिका कुरा, भर्खरै तपाईँले भने जस्तै हामी यो सम्प्रदाय, त्यो सम्प्रदाय, ऊ सम्प्रदाय, सबै नेपाली त हुन् नि। अनि तिनीहरूलाई एकता, त्यो माला हुनको लागि त्यो मालामा उनिने धागो के हुनसक्छ? र त्यो फुलमालाई माला उन्दा, धागोमा उन्दाखेरि सियोले त घोस्दा त दुख्छ नि, त्यो दुखेको पीडा हो कि एकता हो? नभए माला कसरी बनाउनुहुन्छ मलाई भन्नुहोस् त। हो, यसैले हामी सयौँ थुङ्गा फुलका एउटै माला हौँ भने सनातन संस्कृति, हिन्दू राष्ट्रको पहिचान त्यो एकताको सूत्र हुन सक्छ। सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यसो त हिजो हामीले बच्चामा गीत सुन्ने गाउने गर्थ्यौँ, मलाई गीत सित्त आउँदैन, यसो सुन्ने गर्थ्यौँ। पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्थे। अहिले तपाईँले सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुभयो, अब महाकाली पारीको भूभाग त छोडिदिनु भयो। अहिले लिपुलेक, लिम्पिया, धुरा र कालापानी पनि छोड्नुभयो। संविधानको धारा चारको कुरा प्रश्न रह्यो भने फेरि पनि म कुरा गरौँला। त्यस कारणले गर्दा हिजो हामीले किल्ला काङ्गडा जितेको गौरव जसलाई समाप्त गरे, यो राष्ट्रिय गीत हुनसक्छ? यो राष्ट्रिय एकताको प्रतीक हुनसक्छ? अनि जुन गान यो सरकारले भन्छ, तपाईँको आफन्त मऱ्यो भने पशुपतिमा डढाउँदाखेरि राष्ट्रिय गान गाउनु, यो नेपाली जनताको मृत्युको गान हो कि यो राष्ट्रको गान? अनि अनि यसैले सनातन संस्कृति समाज नेपालले यी सम्पूर्ण, हालाकि सम्पूर्ण जातको फुलबारी नेपाल, पृथ्वीनारायण शाहले जे कुरा भन्नुभएको छ र फिरङ्गीहरू आयो भने देश समाप्त गर्छन् भनेर उहाँले जे भन्नुभएको थियो, अहिले ठ्याक्कै देखिन्छ। किनभने तत्कालीन संविधान सभामा, संविधान सभा कायम रहँदाका बखत बेलायती राजदूत एन्ड्रियु स्पास्कीले चिठी लेखेर भन्नुभयो संविधान सभासदहरूलाई कि नेपाललाई धर्मनिरपेक्ष देश संविधानमा राख्नुपर्छ भनेर।
उहाँले बढी कुरा भन्नुभयो भनेर एन्ड्रयू स्पास्कीलाई चाहिँ राजदूतको रूपबाट बेलायत फिर्ता पठाइयो। उहाँले भनेको चाहिँ लेखियो नि, किनभने 62-63 आन्दोलनमा तपाईँले भने जस्तो के यी सबै कुरा राख्नका लागि सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षको लागि कुरा गरेको थियो थिएन। अनि यसकारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो देशको राष्ट्रिय एकता अखण्डता सम्प्रभुता जोगाउनका लागि त यी सम्पूर्ण मूल्य र मान्यतालाई एक ठाउँ राख्नुपर्छ। अब भन्यो भनेदेखि म यो संविधानको पक्षधर मान्छे होइन, म गणतन्त्रवादी पनि होइन, मलाई केही फरक पर्दैन। 2020 सालमा राजा महेन्द्रले मुलुकी ऐन ल्याउँदाखेरि त्यतिखेर जातको आधारमा भातको आधारमा कसुर अनुसार सजाय फरक हुन्थ्यो, होइन अब बाहुन छेत्री गुरुङ मगर रायो कामी दमाई राई लिम्बू केही भएन भन्ने होइन, कसुर अनुसार सबैलाई एकै प्रकारको सजाय गर्नुपर्छ भनेर 2020 सालमा मुलुकीले ऐन ल्याउँ। तपाईँले 2074 सालमा संविधान ल्याउँदाखेरि 72 सालमा तपाईँले संविधान ल्याउँदाखेरि तपाईँले के लेख्नुभयो? बाहुनको अधिकार, कामीको अधिकार, मधेसीको अधिकार, पहाडेको अधिकार, तामाङको अधिकार, नेपाली जनतालाई कति टुक्रामा छिन्न भिन्न बनाउनु भयो नेपालीको अधिकार भन्दा पनि। अब जातिगत रूप त अब समानुपातिक के अरे यो समानुपातिक भनेर भन्छन्। अनि तपाईँ एउटा कुनै दलित वर्गबाट समानुपातिक म मन्त्री भएँ भन्यो भने ए तपाईँ त दलितबाट मन्त्री हुनुभएको रहेछ भने ए मलाई दलित भन्छस् म त मन्त्री भएँ। मन्त्री हुनलाई चाहिँ तपाईँ दलित हुनु पर्यो, अब भइसकेपछि भन्नुभयो। यो देश हो, यो देश बनाएको हो, के कुरा गरेको भनेको? यो देश तपाईँले छिन्न भिन्न पारेर जातको आधारमा, धर्मको आधारमा, सम्प्रदायको आधारमा, प्रदेशको आधारमा, प्रादेशिकताको आधारमा टुक्रा टुक्रा पारिराख्नुहुन्छ। राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण, 17,000 मान्छे मार्नेलाई सलाम गरेर बस्नुपर्ने आम संचारले, सञ्चार मन्त्रीजी, प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, अपराधीलाई सलाम गर्ने नेपालीको बुद्धि विष्णु सर, अब के ल्याउनुहुन्छ त तपाईँहरूले? जनताले यो चाहिँ जुन यो गलत गर्नु पर्यो, यहाँका चाहिँ सञ्चारले गलत गर्नु पर्यो, यो चाहिँ हामीले चाहिँ गलतलाई चाहिँ सम्मान गरिरहेका छौँ भन्दै भन्दै हुनुहुन्छ, अब यसको उपाय के हुन्छ? सच्चा कहिले हुन्छ? निश्चित रूपमा हामीले 62-63 आन्दोलन कसको बलमा गऱ्यौँ म कहिले काहीँ भन्ने गर्छु। तपाईँ र म एउटा कुनै हर्स रेसमा गयौँ भने तपाईँ पनि एउटा घोडा लिनुहुन्छ म जितौँ भनेर कुद्नुहुन्छ, म पनि एउटा घोडा लिन्छु र म कुद्छु। निश्चित ठाउँमा पुगेपछि तपाईँ ओर्लेर भन्नु छ भट्टराई सर तिमी हार्यौ म जितेँ भने जित्या त घोडाले हो नि, उसलाई थाहा छ। यो घोडाहरूको रेस भइरहेछ यो भने, किनभने बाह्रबुँदे गराउने मालिकहरू त उतै छन् नि। तपाईँको बुद्धिले गरेको हो बाह्रबुँदे, तपाईँको क्षमताले गरेको हो बाह्रबुँदे। नागरिकताको आधारमा राजा वीरेन्द्रले सर्वोच्च अदालतलाई सोधेर नागरिकता कन्ट्रोल गरेपछि राजा वीरेन्द्रको वंश विनाश गर्दा गर्दै अहिले राज संस्थाको समाप्ति गर्नुभयो र भन्न थाल्नुभयो रोटी बेटी मात्रै होइन अब त ड्यान मार्टिन पिटर भएकोलाई शेरबहादुर देउवा जस्ता भन्दै छैनन्, ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ। तपाईँले दिनुभएपछि त्यतिखेर अस्ति सरिता गिरीले त हिन्दीमा बोलिन्, अब तपाईँले पिटरलाई ड्यानलाई डस्टिनलाई नागरिकता दिनुहोस्। अनि अब उसले पार्लियामेन्टमा आएर भन्छ मलाई हिन्दी र अङ्ग्रेजी आउँदैन, ए हिन्दी र नेपाली आउँदैन, म बाइबल पढेर अङ्ग्रेजीमा शपथ लिन्छु। देश त्यतिखेर कहाँ जान्छ? र यो कुरा नेपाली जनतालाई भनेर हामी हिजो पृथ्वीनारायण शाहले र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल र राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था सनातन हिन्दू राष्ट्र नेपाल हाम्रो जस्तै एकचोटि नरेन्द्र मोदीजी पहिलोचोटि आउनुहुँदा यसरी डाइरेक्ट त होइन अलि परपरै कुराकानी भयो, उहाँले भन्नुभयो नेपाल र भारतको सम्बन्ध विशिष्ट छ। मैले भने होइन भारतको भन्दा पनि हामी अरू विशिष्ट छौँ। के भन्नुभयो तपाईँले भनेर सोध्यो एकजना, मैले भने ए विशिष्ट छ भन्नुभयो किनभने हिमाल र गङ्गा जस्तै हाम्रो सम्बन्ध हो भन्नुभयो। मैले के भने भने होइन हामी त्योभन्दा पनि विशिष्ट छौँ भने किन भन्नु, मैले भने हामी हिमाल भएर बगेनौँ भने तपाईँ गङ्गा हुनु पाउनु। खोइ नेपाली जनताको यो शौर्य, यो बुद्धि, यो क्षमता, यसलाई हामी नेपाली जनतामा सनातन संस्कृति समाजले लिएर जान्छ र ठिक छ
पैसाले तपाईले पैदा गरे हैन नि, पैसा तपाईले बनाएको कुरा हो। त्यही पैसामा पनि म भन्छु आम नेपाली जनतालाई डलरै लिनुस् न, त्यसमा पनि इन गॉड वी ट्रस्ट हुन भनेको छ। तिमीले क्रिश्चियन मान बाइबल मान भनेको छैन नि, इन गॉड आफ्नो भगवानलाई मान न, यति त बुद्धि ल्याऊ यार। त्यसै कारणले सनातन संस्कृति समाजले हाम्रो सनातनदेखि चलिआएको हाम्रो धर्म संस्कृति सभ्यता, तर धर्म संस्कृति सभ्यता कसले मान्छ? मान्छेले मान्ने हो। मान्छे कहाँ बस्छ? निश्चित भूगोलमा बस्छ। त्यसकारण भूगोलको रक्षा लिपु लेक लिपिया धुरा र काला पानी पनि त्यत्तिकै सशक्त छ, अनि त्यो भूगोलभित्र हाम्रो सभ्यता संस्कृति त चाहियो। अनि युरोप अमेरिकामा बसेका जो नुहारन र यो वर्तमान नै नगर्ने पनि होलान्, तर होइन, यसको महत्त्व वाञ्छनीयता छ भन्ने कुरा त भन्नु पऱ्यो नि। यसै कारणले गर्दाखेरि आफ्नो स्वधर्म निधनम श्रेय परधर्म भयाव भन्ने कुरा हामी जनतालाई बुझाउँछौँ। अब अलिकति जोड्न चाहेँ मैले, यहाँले चाहिँ हामी म चाहिँ अथवा हामी गणतन्त्र मान्दैनौँ भन्दै हुनुहुन्छ, अब मान्ने के त? हामी भनेको छैन, मैले म भनेको छु। र किनभनेदेखि म तपाईँलाई एउटा उदाहरण दिउँ। पहिलोचोटि यो देशमा राष्ट्रपति हुनुभयो रामवरण यादवजी, उपराष्ट्रपति हुनुभयो परमानन्द झाजी। उहाँ परमानन्द झाजी भनेको नेपालको सुप्रिम कोर्टको जज भएर रिटायर हुनुभएको मान्छे हो। उहाँले शपथ ग्रहण गर्ने बेलामा के भन्नुभयो भने, म त झा तराईको मान्छे, मलाई नेपाली भाषा आउँदैन, हिन्दीमा शपथ ग्रहण गर्छु। तपाईँले गरेका हजार फैसलाले जनताहरू जेलमा छन्, तपाईँ अहिले नेपाली बोल्न जान्नुहुन्न। अनि राष्ट्रिय एकताको प्रतीक निर्वाचनबाट आएको मान्छे हुने रहेछ कि पृथ्वीनारायण शाहका सन्तति हुने रहेछन् जसले यो देश बनाए, भन्नुको अर्थ गणतन्त्रमा चाहिँ जे गर्दै पनि हुने रहेछ भनेर भन्ने खालको। गणतन्त्रमा जे गर्दै पनि हुन्छ भन्ने अर्को उदाहरण दिन्छु म तपाईँलाई। जस्तो कि सिक्किममा 1975 सिक्किमकै जनताले भोट हाले र सिक्किमकै जनताको भोटको आधारमा सिक्किमको सम्प्रभुता भारतमा मिलाए भयो। अब अहिले पनि सिक्किममा भोट त हाल्न पाइन्छ, लोकतन्त्र त छ, तर हिजो तपाईँले भोट हालेको सम्प्रभुता भारतमा दिल्लीमा जे पुर्याउनु भएको थियो अहिले भोट हालेर फिर्ता ल्याउनुहोस् त। त्यसैले भोट हालेर प्रजातन्त्र राष्ट्रियता बस अडिन्छ भन्ने ठेगान छैन, यो कुरा याद गर्नुपर्छ हामीले। पहिले राष्ट्र राष्ट्रियतालाई अखण्ड राख्नका लागि के गर्नुपर्छ त्यो गर्नुपर्छ। यसै कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, सर्वधर्म समभाव सनातन हिन्द। ए बाबा, बेलायतका प्रधानमन्त्री बोरिस जोनसन सार्वजनिक रूपमा भन्नुहुन्छ, म क्रिश्चियन राष्ट्रको प्रधानमन्त्री हुन पाउँदा मलाई गर्व छ। विजय सर, अब सनातन संस्कृति समाज नेपालको सङ्घर्ष राजतन्त्रको लागि हो? निश्चित रूपमा राजतन्त्रको लागि होइन, नेपालको राष्ट्रिय एकता अखण्डता सार्वभौम सत्ता के गर्दा स्थायी हुन्छ, स्थिर हुन्छ? मैले तपाईँलाई अघि भनिहालेँ, एउटा राष्ट्रपतिजीको उदाहरण दिएँ, र अर्को कुरा म तपाईँलाई उदाहरण दिउँ। अहिले महामारी, कोरोना महामारी, 600 रुपियाँले एउटा कोरोना महामारीको स्वास्थ्य बिमा हुँदो रहेछ भनेदेखि, अहिले 1 करोडको कार्पेट हाल्नुहुन्छ राष्ट्रपतिजी, अनि हेर्नु होला तपाईँ अहिले सुरक्षा सेनामा बसेका मान्छेहरूलाई पनि कोरोना भएर लकडाउन सुरु। अनि त्यतिखेर अहिले हिजो पूर्व राजा भनेर भन्छन् मान्छेहरू, ज्ञानेन्द्रले 2 करोड कोरोना के कोषमा दिँदाखेरि त सम्पत्ति छानबिन गरौँ भन्थे, प्रधानमन्त्रीजीको सम्पत्ति छानबिन गरौँ। र तपाईँले भनेको प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि हामीले सनातन संस्कृति समाज नेपाल र अखण्ड नेपाल बचाइराख्नका लागि राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यस्तो कुनै संस्थाको आवश्यक, तन्त्र होइन संस्था भनेको छु मैले, तन्त्र रुल, संस्था इन्स्टिट्युसन। त्यसैले यो एउटा हाम्रो ओमकार परिवार संस्था होला, तर त्यसलाई रुल गर्ने चाहिँ अर्को मान्छे हुन्छ नि, यो चाहिँ संस्था। यसै कारणले संस्था त्यसले राष्ट्रिय, जस्तो भन्नुहोस् स्विडेनमा, डेनमार्कमा तपाईँ क्रिश्चियन मात्रै भएर पुग्दैन, तपाईँ लुथरन धर्मावलम्बी हुनुपर्छ। अनि बेलायतमा चर्चको सदस्य भएन भनेदेखि
बेलायतको महारानी महारानी हुन पाउँदिन के बेलायती अमेरिकी ए बेलायती यो के उनीहरूलाई यो थाहा छैन तर एउटा कुरा मलाई अलिकति यो प्रश्नले घजघचाइरहन्छ क्या जसले नेतृत्व गरेको थियो हिजोको दिनमा राजतन्त्रको नेतृत्व गरेर चाहिँ आजको दिनसम्म आएर जनताहरू धेरैले माग गरे भनेर आफूले नेतृत्व गरेको कुरा नै जनतालाई सुम्पिदिनुभयो नि उहाँ चाहिँ आज मठ मन्दिर दर्शन कोरोना महामारी भयो भने ए मेरो तर्फबाट पनि छ है अथवा म साधारण जनता हुँ भनेर चाहिँ उहाँलाई आनन्द छ उहाँ आनन्दसँग चाहिँ हिँडिरहनु भएको छ तर हामी चाहिँ फेरि यस्ता यस्ता अभियान बनाएर त्यसो होइन राजतन्त्रमा होइन होइन यसो होइन कसरी हुन्छ म एउटा कुरा के निवेदन गर्न चाहूँ भने जनताको नासो जनतालाई फिर्ता गर्ने भनेर त्यतिखेर त्यो नारायणीटीबाट निस्किँदा राजा ज्ञानेन्द्रले भनेको कुरा हो तर तपाईँको इच्छाले राजा हुने होइन कि इच्छाले हो भने त म हुन्थेँ होला नि म आफै हुनुपर्छ कहाँ हुने यार भन्थेँ होला नि तर तपाईँले भन्नुभयो मठ मन्दिर मैले भनेको छु फेरि पनि भन्छु र जिम्मेवारीका साथ भन्न सक्छु विप्लव माओवादीले त यो संविधान मान्नु भएन उहाँहरू त अहिले पनि जे जे गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा छँदैछ त्यतिखेर प्रचण्डजीले के भन्नुभयो भने यो एनसेलको टावर सावर पड्काउने मान्छे सान्छे मार्ने कुरा गर्दा होइन विप्लवले त मलाई मार्ने भयो त्यस कारणले गर्दाखेरि मेरो सुरक्षा दस्ता बढाउनु पर्यो भनेर 69 उहाँकोमा सुरक्षा दस्ता बढाइयो जसरी अहिले प्रधानमन्त्रीजी होइन यो भारतले त मलाई निकाल्न लाग्यो भनेर सुरक्षा दस्ता बढाउनुहुन्छ उहाँकै पार्टीका मान्छेले मैले निकाल्न लागेँ भनेका छन् मैले यो कुरा किन जोडेको छु भने त्यसरी सुरक्षा दस्ता बढाउँदा हिजो साँच्चै तपाईँले गणतन्त्र ल्याएको हो भने त विप्लवले त राजालाई मार्नुपर्ने नि राजा चाहिँ एक्लै गाडी चलाएर हिँडिरहेको छ उसलाई मार्दैन अरे विप्लवले अनि विप्लवले कसलाई मार्छ अरे प्रचण्डलाई भनेपछि गणतन्त्र कसरी आएको रहेछ थाहा भएन भने यो त तपाईँ हामीले भन्ने कुरा पब्लिकली सार्वजनिक रूपमा आएको कुरा हो र तपाईँले चाहने अथवा मैले नचाहने प्रश्न होइन तपाईँले चाहेर र नचाहेर तपाईँको जीवन रहने र नरहने होइन हिजो पृथ्वीनारायण शाहको नेतृत्वमा यिनै होला नि अहिले केपी ओली शर्मा लगायतका मान्छेहरू जसले देशकै नक्सा चाहिँ केक बनाएर काटेर खायो तिनीहरूलाई राष्ट्रियता के चाहिएको होला तर पनि उहाँ आफ्ना पिता पुर्खाको श्राद्ध गर्नलाई 16 पशुपतिनाथ जाने अनि त्यहाँबाट आएर लोकतन्त्र ल्याउनका लागि पृथ्वीनारायण शाहको शालिकमा लात्ता ल्याने पृथ्वीनारायण शाहको सेनामा त मेरा हजुरबा जिजुबा थिए नि अनि बाउको श्राद्ध गरेर हजुरबालाई लात्ता ल्याने यस्तो राज्य व्यवस्थाको पक्ष पनि हुन्छ यो हुल होइन भनेको र विदेशीको इसारामा जेम्स एफ मोरियार्टी त्यतिखेर यो 12 समझदारी गर्दाखेरि बस्नु भएको छ दिल्लीमा भनेदेखि जेएनयुमा प्रचण्डजीले भाषण गर्नुभएको छ हामी गणतन्त्रको लागि यो काम गर्ने सर विश्वास कहाँनिर गर्ने हो विश्वास कहाँनिर गर्ने जस्तो कि योभन्दा अगाडि पनि सनातन संस्कृतिका सनातन सभ्यताका गाईका यत्रा ठुला मूर्ति बनाएर चाहिँ पूर्व पश्चिम यात्रा गरेर होइन संसार गरेर चाहिँ जनताको मुखमै त्यो एउटा नारा चाहिँ समेत पनि क्रेडिट बोकिसकेको परिवेशमा नि अन्तिममा गएर त फेरि उयो ललिपप देखाउने काम भएको छ मैले त्यतिखेर के भने धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय भने जस्तो मैले त्यतिखेर के भने अहिले हामी राजनीतिक युद्धमा छौँ म त्यो पार्टीको स्पोक्स पर्सन हो तपाईँले भनेको कुरा मैले बुझिहालेको छु नि मैले त्यतिखेर के भने होइन यो रथ भनेको युद्ध हो हामी गाई बचाउँदैछौँ कि मार्दैछौँ किनभने युद्धमा विपक्षीले बाण हान्यो भने गाईलाई गाई मर्छ कि मर्दैन यसकारण रथमा गाई नराख्नु भने मैले त्यसकारणले मेरो डिफ्रेन्सिएसन सुरु भएको पनि त्यही हो यसकारण जसले गाई बचाउँछु भन्दै थियो त्यसले अन्ततोगत गाई मारिराखेको थियो जनता बुझेन तर तपाईँहरू अहिले फेरि अर्को धारमा फेरि त्यही एजेन्डा लिएर आउनु भएको छ एकछिन भोलि त्यही गल्ती तपाईँहरूले दोहोऱ्याउनुहुन्न भन्ने आधार के छ एकैछिन मित्र कहिले काहीँ तपाईँसँग 10 लाख रुपियाँ छ भने म 5 लाख रुपियाँको जुवा खेल्छु देखा जाला 2-4 करोड आइहाल्छ नगए 5 लाख जान्छ भने तर तपाईँसँग खल्तीमा जम्मा 1000 रुपियाँ छ म 100 रुपियाँमा पोटासियम साइनाइड 20 खाएर हेर्छु मरिँदो रहेछ कि रहेन रहेछ भने ट्राई गर्ने कि नगर्ने यसकारण पात्र हारेको हो
प्रवृत्ति हारेको सिद्धान्त होइन। सिद्धान्त कहिले च्युत हुँदैन, पराजित पनि हुँदैन। त्यसकारणले पात्र र प्रवृत्तिलाई परास्त गर्नुपर्छ, अनि यो काम कार्यवाही गर्न सकिन्छ। नेपाली जनता यिनै हुन् र अहिले पनि नेपाली जनताले यो सबै परिवर्तन चाहेको हो र नागरिकता चाहेको हो र नेपाली जनताले, धर्मनिरपेक्ष चाहेको हो र नेपाली जनताले, गणतन्त्र चाहेको हो र नेपाली जनताले। तर तपाईँ अहिले एक प्रकारले निरीह हेल्पलेसनेस हुनुहुन्छ भने, अहिले त भनिन्छ नि अङ्ग्रेजीमा, इफ यु क्यान नट कट इज ह्यान्ड देन किस इज ह्यान्ड। हाम्रो विदुर नीतिमा पनि के भन्दो रहेछ भने, जबसम्म बैरी तपाईँभन्दा बलियो हुन्छ त्यसलाई बोकेर हिँड्नुहोस्। जुन दिन बैरीभन्दा तपाईँ बलियो हुनुहुन्छ त्यस दिन चाहिँ माटाको घैँटालाई ढुङ्गामा पछारे जस्तो गरेर पछारिदिनुहोस् हुन्छ। अब अहिले गणतन्त्र छ, तपाईँ मोटर चलाएर हिँडिराख्नु भएको छ, म गणतन्त्र मान्दिनँ भनेर ट्राफिकले सिटी बजाउँदा पनि गाडी हाँक्नुहुन्छ, एक्सिडेन्ट भएर तपाईँ मर्नुहुन्छ नि। त्यसैले हरेक कुरालाई तपाईँले म्यानेज गर्नुपर्छ। यसै कारण देवादिदेव महादेव हामीले किन मान्यौँ, समुद्र मन्थन गर्दा अमृत निस्क्यो अरे, सबजना बाँडेर खाए, विष निस्कियो कसैले खाएन, उहाँले चाहिँ विष पिउनु भयो, त्यसैले उहाँ देवादिदेव महादेव हुनुभयो। अमृत खानेहरूको नाउँ कहाँ छ मलाई भन्नुहोस् त। त्यसैले राज्य सत्ता भनेको महको रस जस्तो होइन, विदुर नीतिले भन्छ महको रस जस्तो होइन, यो विष पिएर मह ओकल्ने आदर्श हो। त्यसकारण त्यो आदर्शको लागि हामी हिँडेका छौँ। के देख्नु भएको छ तपाईँहरूको हिँडाइ, कहिलेसम्म त्यो गन्तव्यमा पुग्नुहुन्छ भन्ने मेरो प्रश्न। त्यसो भन्नुपर्छ, यो अलिकति क्षमा चाहौँ। एक दिन अब मान्छेहरू यसै हल्का कुरा गर्छन्, एक दिन देवादिदेव महादेव र भगवान् बुद्धको बिचमा हाम्रै यहाँ द्वन्द्व भएछ कि, अनि त्यहाँबाट होइन यो हामी एक चक्कर यो रिङ रोड घुमौँ, चक्रपथ घुमौँ, को छिटो आइपुग्दो रहेछ भनेर काली कलङ्कीबाट सुरु गरेको। अब देवादिदेव त अब एकदम महादेव स्मार्ट मान्छे, दौडिहाल्नु भयो। अब भगवान् बुद्ध त बिस्तारी जानेन हो, अनि भगवान् बुद्ध बिस्तारै गएर त्यो जहाँ प्रतिस्पर्धाको ठाउँ थियो त्यहाँ पुग्नुभयो। देवादिदेव महादेव आइपुग्नुहुन्न त, त्यत्रो महान भएको किन भने त भाङ दत्तु रोकाएको थियो अरे, पुलिसले रोक्यो भनेर भने जस्तो। समयको बारेमा कुरा नगरौँ, सिद्धान्त र लक्ष्यको बारेमा कुरा गरौँ। हुनसक्छ त्यही खाना तपाईँलाई मिठो लाग्ला, दुई थाल खानु होला, मलाई नमिठो लाग्ला, एक थाल खाउँला, एकचोटि खाउँला। त्यही खाना खाएर तपाईँलाई डायरिया होला, मलाई एकदम मिठो लाग्ला। यसै कारणले गर्दाखेरि परिणति पोजिटिभ हुन्छ, दो लेट देन नेभर। यसकारणले गर्दाखेरि अहिले पाउँला भरे पाउँला, दारू खाएर अहिले खाएर अहिले लाग्यो, दुध अहिले खायो भने कहिले लाग्छ थाहा छ र? तर खोइ त दुध खाएर मान्छे स्वस्थ हुन्छ त, लागि नै रहेको छ, खोइ थाहा छ भने छैन नि। यस कारणले समयको बारेमा त प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। विष्णु सर असाध्यै मिठो तवरबाट उदाहरणहरू पनि एउटा चाहिँ बुझ्ने तरिकाबाट उदाहरण दिएर हामीलाई प्रस्तुत गर्नु पो, म शुभकामना दिन्छु सनातन संस्कृति समाज नेपाललाई। हुन त सबैले घर घरमा अपनाइरहेको विधिहरूलाई नै तपाईँहरूले साथमा लिएर त्यसलाई जोगाउनु पर्छ है भन्नुभएको छ, तर त्यो विधिलाई जोगाउन न कतैबाट केही भइरहेको छ कि भन्ने ती जनताहरूलाई थाहा नहुनसक्छ, त्यसको विधिहरू पनि तपाईँहरूले उदाहरण यसै गरी दिनुहोला, म शुभकामना दिन्छु। अन्तिममा तपाईँले चाहिँ सरकारको अथवा यो सरकारले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, सरकार गणतन्त्रको परिवेशमा पछिल्लो समयमा के उदाहरण पनि यहाँले दिनुभएको छ, तर एउटा कुरा जस्तो सनातन संस्कृति समाज नेपालले यो भनिरहँदा पछिल्लो समयमा जसले पनि प्रायश्चित गर्छ नि त, केपी शर्मा ओलीज्यू जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अहिले छोरीका कुराहरूलाई जोड्नु चाहिँ न कतै उहाँले चाहिँ धेरै नराम्रो भएछ, अब कतै सनातन संस्कृति समाजहरूले उठाइरहेका यी आवाजहरू र यस्तालाई चाहिँ साथमा लिनुपर्छ भनेर कतै न त्यो प्रायश्चितताको कुराहरू सँगसँगै त्यस्ता खोज अनुसन्धान पो सुरुवात गर्नुभएको हो कि, त्यसलाई सकारात्मक दृष्टिकोणले हेरिदिनुहोस् न एकचोटि अन्तिममा। होइन, रत्नाकर पनि वाल्मीकि भए, होइन रत्नाकर डाकु पनि भयो भने, म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु अथवा तपाईँ मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। दोस्रो पटक नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्री हुँदा, नेपालमा पनि केपी ओलीजी दोस्रै पटक प्रधानमन्त्री हुनुभयो,
र पहिलो चोटि नरेन्द्र मोदी जी नेपाल आउँदा काठमाडौँ आउनुभयो, अर्को पटक दोस्रो पटक उहाँ प्रधानमन्त्री भएपछि किन जनकपुर आउनु? सिरियस म निवेदन गर्दैछु। र हाम्रो प्रधानमन्त्री जी किन जनकपुर जानुभयो? म तपाईँलाई निवेदन गरौँ, मलाई पीडा पनि लाग्छ, हालाकि मैले सोचिदिएको कुरा गलत भइदिए हुन्थ्यो। के नरेन्द्र मोदीजी काठमाडौँ आएर एउटा हेलिकप्टरमा नरेन्द्र मोदीजी र हाम्रो प्रधानमन्त्रीजी एउटा हेलिकप्टरमा जनकपुर गएको भए के हुन्थ्यो? त्यसले के म्यासेज दिन्थ्यो र यसले के म्यासेज दियो? र हाम्रो देशको प्रधानमन्त्री सधैँ दौरा सुरुवाल कोट टोपी लगाउनुहुन्छ, हालाकि फेरि यो कुरा गऱ्यो भने अर्को लामो च्याप्टर हुन्छ नेपाली टोपीको बारेमा यो गणतन्त्र पछिको गतिविधिमा। अनि उहाँ त्यतिखेर नरेन्द्र मोदीजीले जस्तो ड्रेस लगाउनु भयो त्यही ड्रेस लगाएर किन जनकपुर जानु? त्यति मात्रै होइन, उहाँले त्यहाँ गएर जनकपुर अयोध्या बस उद्घाटनको साँचो आदान प्रदान गर्नुभयो। अनि त्यसको अढाई वर्ष पुग्दा नपुग्दा मोतीराम जयन्ती, भानुभक्त जयन्तीको अवसरमा उहाँले चाहिँ अयोध्या र अयोध्याको राम जन्मभूमि र उसको बारेमा विवाद ल्याउनु। थाहा छैन भने किन बोल्नु पऱ्यो? होइन, हिजो त्यो कुरा गरेको के हो त भने यो राष्ट्रको जिम्मेवारी हो, यो ठट्टाको विषय हो, यो खेलकुदको विषय हो, यो ख्याल हो। अघि तपाईँलाई मैले जुवा खेल्ने र बिस खाने कुराको उदाहरण दिइनँ, यसरी तपाईँले कसको स्वार्थ पुरा गर्दै हुनुहुन्छ? बिन सर, अन्तिममा हाम्रा दर्शकहरूलाई, सनातन संस्कृति समाज नेपालको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तमाम दर्शकवृन्दहरू कोही केमा आस्था राख्नुहुन्छ, चाहे त्यो जिजसलाई मान्ने किन नहोस्, चाहे त्यो चाहिँ अल्लाहलाई मान्ने किन नहोस्, सनातन संस्कृतिले त सबैलाई समेटेको हुन्छ। हामीले सोचाइ फरक फरक गरे पनि सनातन भन्ने बित्तिकै त्यहाँ हिन्दू, बौद्ध, जैन, सिख, किराँत मात्र होइन, त्यहाँ त इसाईहरू पनि पर्छन्, त्यहाँ मुस्लिमहरू पनि पर्छन्, सबै पर्छन्। भनेपछि सम्पूर्ण हाम्रा दर्शकहरूलाई तपाईँको सन्देश के छ अन्तिममा? हामीले वसुधैव कुटुम्बकम भनेर अघि पनि मैले भने, मैले युएनओको उदाहरण दिएँ, डब्लुएचओको उदाहरण दिएँ। हामीसँग त्यो ज्ञान, शौर्य, शक्ति रहेछ, त्यसलाई हामीले प्रयोग र पालना गर्न सकेनछौँ। हामी कुनै न कुनै गर्दा कतै कतै विशृङ्खलित भयौँ होला। तर अब मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन, मेरो देशको सभ्यता संस्कृति समाप्त हुन लागेको रहेछ भने सनातन संस्कृति सभ्यता समाजको ठाउँमा समाजलाई अगाडि राखेर हामीले हाम्रो वैदिक र दैविक, दैविक र वैदिक दुवै सभ्यता संस्कृति परम्परालाई निरन्तर अक्षुण्ण राख्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, उदाहरणसहितका स्पष्ट रूपमा बुझिने कुरा राखिदिनुभयो, म आभार प्रकट गर्न चाहन्छु। पटक पटक बोलाउँछु फेरि पनि। हस्, धन्यवाद। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, ओमकार परिवारलाई बहुत बहुत धन्यवाद। हस्, नमस्कार। हस् दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाहरूको जरुरी छ। तपाईँको सल्लाह सुझावसँगै हामी तपाईँको आवाजलाई पनि भोलिको ओमकार ध्वनि बनाउने जमर्को गर्नेछौँ र त्यो प्रयासमा निरन्तर छौँ। दर्शकवृन्द, हामी सनातन धर्मावलम्बीहरू हौँ, हामीले विश्वलाई नेतृत्व गर्न सक्छौँ सनातन भनिरहँदा, तर हामी हिन्दू, बौद्ध अथवा के भनेर चाहिँ टुक्रिरहेका छौँ भने त्यहाँ चाहिँ प्रश्नचिह्न खडा हुन सक्लान्। सनातन संस्कृतिको जुन एउटा नारा लिएर व्यक्तिहरू हिँडिरहेका छन् त्यसलाई गहिरेर बुझौँ र त्यसलाई आत्मसात गरेर अगाडि बढौँ। कहीँ कतै अल्मलाउने भन्दा पनि, अल्मलिने भन्दा पनि आफ्नो निरन्तरतालाई सधैँ दियो यदि भने सफलतामा अवश्य पुग्न सकिन्छ। बिदा चाहन्छु। हस्त नमस्कार। जय होस्।